भन्नुपर्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। चोर त चोर्न मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीलाई प्रशस्त मात्रामा जीवन दिन आएँ। परमात्मा परमेश्वर पिता वचन दिनुभएकोमा तपाईँलाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाममा परमात्मा परमेश्वर पिताले हिजो हामी पोखरा गएका थियौँ, त्यहाँको एउटा म गवाई छोटो रूपमा गवाई भन्न चाहन्छु, सुनाउन चाहन्छु तपाईँहरूलाई। परमात्मा परमेश्वर पितालाई त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाममा त पोखराको गवाई चाहिँ एकजना जन हुनुहुन्थ्यो, जुन जन चाहिँ दुष्ट तत्त्वले चलाएर उहाँको घर परिवारलाई यस्तो तहस नहस बनाएको थियो। शैतानले जे काम गर्दा पनि नहुने हरेक काम गर्नुभयो र हरेक कामबाट विफल तुल्याएको थियो। शैतान दुष्ट तत्त्वले त परमपिता परमेश्वरमा जुट्नु अगाडि उहाँ चाहिँ हुनुहुन्थ्यो, गायककार पनि हुनुहुन्थ्यो, सङ्गीतकार पनि हुनुहुन्थ्यो, गीत लेख्ने। त उहाँमा यस्तो चलाएछ, त उहाँको आत्मा जुन दुष्ट तत्त्वले उहाँको घरमा चाहिँ एकजना छोरा हुनुहुन्थ्यो, त्यो छोरालाई चाहिँ त्यो शैतान दुष्ट तत्त्वले चक्कु निकालेर चाहिँ रोप्ने त्यस्तो चाहिँ सोच शैतान दुष्ट तत्त्वले गराएको रहेछ। त उहाँमा पनि उहाँको आत्मामा परमेश्वरको आत्माले उहाँलाई चाहिँ सिकाउँदो रहेछ उहाँलाई, तर यस्तो गर्नु हुँदैन भनेर चाहिँ त्यो उहाँमा चाहिँ परमेश्वर पिताको आत्मा हालिदिनु भएको रहेछ र हरेक काममा हरेक उसबाट चाहिँ दृष्टिकोणबाट हरेक चाहिँ विफल भएर उहाँ सच्चाइ जुट्नु भएको रहेछ। र सच्चाइ जुन दिन जुट्नु भयो त पिता परमेश्वरले हरेक चाहिँ कार्यहरू गर्दा सफल बनाउनु भयो। त हरेक व्यापारबाट दुष्ट तत्त्वले नोक्सान बनाएको थियो, विफल तुल्याएको थियो र सच्चाइ जुट्नु भएपछि उहाँमा आर्थिक र उहाँको हर व्यापार हर कार्यहरू सफल तुल्याइदिनु भयो। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाममा परमपिता परमेश्वर अब गवाई वचनको पालो रिता लामिछाने म्याडम लिडरबाट हुँदैछ। त परमपिता परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु यस मसीहको नाममा, र उहाँलाई पनि गवाई वचन राखिदिनुको निम्ति धन्यवाद गर्छु। जगतका सृष्टिकर्ता सर्वशक्तिमान परम प्रधान परमेश्वरलाई करोडौं अरबौं खरबौं धन्यवाद गर्छु। मसीहको नाममा सम्पूर्ण उत्साहित हुनुहुन्छ नि है? कति रमाइलो, कति खुसी, कति आनन्द। ईश्वर यस्तो सुन्दर महिमा दिनुहुने परमेश्वरलाई शिरभन्दा माथि हात राखेर सुसम्मान गर्नुहोला। पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। धन्यवाद गर्न चाहन्छु यस महिमाका सञ्चालक सरज्यू जोगोपाल सरज्यू, उहाँलाई पनि हृदयदेखि सुसम्मान गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। पोखरामा रहनुहुने हामी सम्पूर्णको अगुवा, संसारभरिकै अगुवा सुशीला म्याम, प्रकाश सरज्यू, उहाँहरूको सम्पूर्ण परिवारमा हृदयदेखि सुसम्मान गर्न चाहन्छु। त्यसै गरी सुसम्मान गर्न चाहन्छु काठमाडौँ कपन हाइटमा रहनुहुने सन्तोषी म्याम, रविन्द्र सरज्यू, उहाँहरूको सम्पूर्ण परिवारमा सुसम्मान तथा परमेश्वर पिताको सदा सर्वदा आशिष रहिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु। त्यसै गरी हृदयदेखि सुसम्मान गर्न चाहन्छु यस स्थानका अगुवा चारैजना सरज्यू म्याम, जो राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम तथा उहाँको फुल परिवार सम्पूर्ण परिवारभरि नै पिताको आशिष परिरहोस् भन्दै सुसम्मान गर्न चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। धन्यवाद गर्न चाहन्छु
सम्पूर्ण परमेश्वरले चुन्नुभएका लिडर सरज्यू म्यामज्यू म्युजिकमा रहनुहुने क्यामेरामा रहनुहुने सम्पूर्ण सरज्यू म्यामज्यूलाई हृदयदेखि सुसम्मान गर्न चाहन्छु। त्यसै गरी हृदयदेखि एकदमै सुसम्मान गर्न चाहन्छु। परमेश्वरमा सम्पूर्ण कुरा सम्भव छ। सम्पूर्ण कुराभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। पहिला परमेश्वरको महिमा अनि संसारका कुरा भनेर परमेश्वरमा एकदम मन बनाउँदै हलक्क मन बनाउँदै परमेश्वरको महिमामा उत्साहित रहनुहुने हरेक सम्पूर्ण परमेश्वरका सुसन्तानहरू हजुरहरू सम्पूर्ण हृदयदेखि सुसम्मान गर्न चाहन्छु। मरिता लानुभएको तर्फबाट जगतभरि परमेश्वरको महिमा गर्नुहुने हरेक परमेश्वरको सन्तानहरूप्रति फेरि पनि सुसम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। मसी येशूको नाममा मैले ईश्वर चिने मेरो आफ्नै कारणले विगत 4 वर्ष अगाडि दुष्ट शैतानले दुःख कष्टमा पारेको थियो। समस्या नै समस्या थियो। समस्या के थियो भन्दा पनि समस्या के चाहिँ थिएन भनेर सुरु गर्न पर्छ। शैतानले यति धेरै दुःख कष्टमा पारेको थियो। हरेक दुःख कष्ट हरेक नेल लगाउँदै हरेक समस्याहरूको डोरी बाँड्दै जालोमा पारेर एउटा कोठामा केन्द्रित बनाएको थियो दुष्ट शैतानले। ग्यास्ट्रिक एसिडिटीको समस्या थियो, गाइनोको समस्या थियो, टाउकोको समस्या, डिप्रेसनको समस्या थियो, थाइरोइडको समस्या त यति धेरै ठुलो थियो। हे पिता म वर्णन गर्न पनि सक्दिनँ। पितालाई धन्यवाद। मसी येशूको नाममा औषधिले पनि भेट्दैन। अब इन्जेक्सन लगाउन पर्छ, एक्लै नहिँड्नु, साथमा साथी लिएर हिँड्नु भन्ने त्यस्तो मन दुष्ट शैतानले हालिदिएको थियो। त्यस समयमा यावत समस्याद्वारा एकदम लडाउन खोजिरहेको समय थियो र पनि शैतानले दिएको समस्यालाई ट्याब्लेटको माध्यमद्वारा त्यतिखेर त ईश्वर चिनेको थिएन। ट्याब्लेटको माध्यमद्वारा दबाउँदै हिँडिरहेको समयमा परमेश्वरले एकदमै समातिरहेको समय रहेछ। त्यतिखेर अझै ढलाउन सकिन भनेर दुष्ट शैतानले मेरो जीवनमा ठुलो जाल बुन्यो। ढाडमा समस्या, ढाडमा नसा L4 र L5 भन्ने नसा च्यापिएर एकदम 1 वर्षसम्म थला पारेर ओछ्यानमा राख्यो। 1 वर्ष सुत्न बाध्य भए। यति सङ्कटमा थिए, समस्यामा थिए। हरेक औषधिको पोको नै पोको। खाना खानको लागि भोक लाग्ने थिएन। ईश्वर जुन त्यो औषधि खान पर्थ्यो, छिनमा घन्टामा औषधि खानको लागि मैले खाना खान पर्थ्यो। मलाई भोक लागेको कस्तो भन्न पाउने समय थिएन। त्यो समयमा त्यसै समय एकदमै दुःख कष्ट हरेक कुराबाट यावत कुराबाट मन आत्मालाई एकदम टुटाइसकेको थियो। शरीरले त्यो पसलसम्म गएर देह त्याग गर्ने केही सामानहरू ल्याउन सक्ने हो भने यो शरीर अब राखेर काम छैन भन्ने मन दुष्ट शैतानले त्यो समयमा दिएको थियो भने त्यो समयमा परमेश्वर मेरो जीवनमा उपस्थित हुनुभयो। मेरो सन्तान दुःखको लागि होइन, मेरो सन्तान यो देह त्यागको लागि होइन, तिमीद्वारा महिमा गर्नुपर्छ, मेरो महिमा गर्नुपर्छ। मेरो सन्तान मेरो पासमा आउने समय आयो। संसारले जब हार्दैन, संसारले फाल्दैन त मलाई चिन्न सक्दैन मेरो सन्तान। अब संसारले अन्तिम भनेको छ मेरो सन्तान। अब तिम्रो जीवनमा नयाँ जीवनको सुरुवाती भयो भनेर परमेश्वरले मेरो जीवनमा शुभको समाचार दिनुभयो। जो विद्यावस्थीमा मेरो दिदी हुनुहुन्छ उहाँको मुखद्वारा परमेश्वरमा सम्भव छ अरे जाने हो त। त्यो किसिमबाट परमेश्वरले प्रस्ताव मेरो जीवनमा पठाउनु भयो। दिदीलाई पनि सुसम्मान गर्न चाहन्छु। पिता परमेश्वरलाई करोड धन्यवाद गर्छु। मसी येशूको नाममा जुन समय परमेश्वरको सुसमाचार सुनेको समयमा म जुरुक्क उठेर आउन सक्ने अवस्थामा थिइनँ। विभिन्न भिडियोद्वारा उत्साहित हुँदै गएँ। हरेक भिडियोद्वारा उत्साहित हुँदै गर्दाको समयमा परमेश्वरले मलाई गवाई दिइसक्नु भएछ। बिस्ताराबाट छोडेर केहीको आवश्यकता नपरी, मलाई दोस्रो व्यक्तिको आवश्यकता नपरी टोयलेटसम्म जान सक्ने हो कि त्यो समयमा नै परमेश्वरले बनाउनु भयो। त्यसपछि एकदमै विश्वास बढ्दै आयो। कसैले पनि हुँदैन भन्नुभएको छ, कसैले पनि हुँदैन भन्नुभएको छ। डाक्टरले अपरेसन गरे पनि 95% असफल भन्नुभएको छ। अपरेसन गर्यो भने पनि तिमीलाई प्यारालाइसिस हुन सक्छ, गरेन भने क्यान्सर हुन सक्छ। जुन समस्या L4 L5 भन्ने त्यतिखेर त्यो एमआरआईको रिपोर्टले मेरो L4 L5 जुन डिस्क नै छैन, अँध्यारो धप्पा मात्रै देखिन्छ। त्यो समयमा त्यो हड्डी फुटेर त्यहाँबाट लिक्विड निस्केर स्पाइनल कर्डतिर टच भइसकेको छ। अपरेसनको सम्भव पनि छैन। अब आनन्दले बस्नु भनेर त्यस्ता किसिमका कुरा मलाई दिनुभएको थियो भने
मेरो सन्तान तिमी बाहिरी यावत कुरामा लागेका छौ, यो तिम्रो लागि आवश्यक छैन। बिना कैँची, बिना सियो, बिना धागो ममा सम्भव छ मेरो सन्तान, ममा आऊ भनेर परमेश्वरले मैमा जुन सुसमाचार सुनेको 3 महिनाको समयमा मलाई परमेश्वरले यस भवनमा उपस्थिति गराउनु भयो। जुन दिन उपस्थिति गराउनु भयो त्यही दिन परमेश्वर स्वयं मेरो जीवनमा प्रकट भएर राजु श्रेष्ठ सरजीको मुखद्वारा इस्तेमाल गर्दै परमेश्वरले ग्रहण मेरो जीवन गराउनु भयो भने अञ्जली म्यामलाई हात भएर परमेश्वरले एकदमै शक्तिशाली चङ्गाइदिनु भयो। जुन दिन परमेश्वरको रोमी 10 को 9 अङ्गीकार गरे, जुन दिन मेरो पिता मेरो आत्मामा हुनुहुन्छ, मेरो गुरु येशू मसीह परमेश्वरका शब्द सिकाउने मेरो गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिन अङ्गीकार गरे परमेश्वरले त्यसै दिनबाट मेरो शरीरमा भएका हरेक समस्याहरू येशू मसीहको नाममा हट गराउनु भयो। त्यही दिन मेरो जीवनमा सम्पूर्ण अपरेसन गर्नुभयो, हरेक औषधिबाट मलाई टाढा राख्नुभयो, जीवनको ठुलो गवाई दिनुभयो। त्यस दिन मेरो महान दिन, परमेश्वरमा जन्म लिएको दिन, त्यो दिन बिर्सन सक्दिनँ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा चङ्गाई गराउनु हुने, ग्रहण गराउनु हुने सरजी म्यामजीलाई पनि फेरि पनि हृदयदेखि सुसम्मान गर्न चाहन्छु। जीवन हारेको थियो, एकदम पापी छु, मद्वारा के पाप गरे होला। जिउ त बाघले खाइ नसक्नु छ, मजाले सुतेको छ, डिप्रेसनको मान्छे, रिस उठ्छ, सुतिरहेको मान्छेलाई कसले कति धेरै माया गर्नु। 1 दिन सुत्ने होइन, 2 दिन होइन, सधैँ औषधि पनि बिस्तारामा नै दिनुपर्छ, खानेकुरा पनि बिस्तारामा नै तयार गरिदिनु पर्छ, अफिस धान्नेलाई पनि धान्न पर्यो, बच्चाहरू पनि स्कुल जान पर्यो। मलाई कुरेर बस्ने कोही थिएन। त्यो समयमा पिता परमेश्वर मात्र मेरो साथमा हुनुभएको रहेछ र आज यो सुन्दर दिन परमेश्वरले दिनुभयो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो जीवनमा मैले त्यति ठुलो माग पनि गरेको थिएन। परमेश्वरले भन्नुभएको छ मेरो सन्तान रायोको दाना जति विश्वास गरेर हेर, त्यति सानो आँखाले देख्न नसक्ने त्यो होता मात्रै पनि मेरो विश्वासमा तिम्रो मन लगाऊ। तिमीलाई सबै बोट बिरुवा भन्दा ठुलो हुने गरी, ठुलो पात हुने गरी, संसारले तिमीलाई प्रयोग गर्न सक्ने गरी रुख रायोको बोटको विश्वास मैले तिमीलाई दिनेछु। परमेश्वरले त्यसरी बोल्नु भएको रहेछ। मैले त त्यो समयमा भनेको थिएँ, हरेक युट्युबद्वारा हरेक कुरामा उत्साहित हुन्थे, भजनमा उत्साहित हुन्थे, परमेश्वरको वचनमा एकदमै उत्साहित हुन्थे। तर मैले के मन गरेको थिएँ, पिता यो त ममा सम्भव छैन। किन छैन भने अब हड्डी पनि पलाउँदैन, त्यहाँबाट लिक्विड निस्किनै रहन्छ। यो समस्या त मलाई त भइ नै रहला। तर पिता मेरो घरमा दोस्रो घरबार गर्न नपरोस्। मेरो बच्चाहरूसँग कसैले बनाएर दिएको खाना डाइनिङमा बसेर खान मात्रै सकु। पिता यदि तपाईँ सत्यको ईश्वर हुनुहुन्छ भने ईश्वर मेरो जीवनमा प्रकट भएर देखाउनुहोस्। पिता एक मुठी पानी कसैले नतताइकन मेरो मलाई तिर्खा लागे अनुसार पानी झिकेर खान पाऊँ। ए पिता यति भए मलाई पुग्छ पिता भनेर मागेको थिएँ। त्यति सानो विश्वासले मागेको थिएँ। आज संसारमा कोही भन्दा कम छैन, कोही बलियो छु भन्नेवाला भन्दा मलाई कम गर्नु भएन। परमेश्वरले यति हाँसी खुसी राख्नु भयो, जगतभरि परमेश्वरको महिमामा जान सक्ने, महिमा गर्न सक्ने, एकदम आनन्दले गवाई सम्पूर्णलाई सेयर गर्न सक्ने, जीवनमा आइपरेका ढुङ्गा मुढाका काम पनि गर्न सक्ने परमेश्वरले बनाउनु भयो। महान अनुकारी परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा गाइलोको समस्या यति धेरै थियो। मिन्स पिरियडमा 3 दिन त म मजाले सुतेर बस्थेँ, केही काम नै हेर्ने थिएन। 4 दिनको दिनमा सांसारिक कुरा त्यही नै हो, छुछाटमा एकदमै कन्ट्रोल गर्न पर्थ्यो। 4 दिनको बिहानमा नुहाएर मैले 6वटा थाल, 6वटा प्लेट, 6वटा कचौरा, 6वटा गिलास माझ्न मैले किचनमा जान्थेँ। त्यो 3 दिनभरि खाएका भाँडाहरू मैले पखाल्न पनि सक्ने थिएन, सुत्ने मात्रै अवस्था आउँथ्यो। भने यो समयमा गत यो महिनाको सुरुवातीको समयमा जुन मेरो मिन्स पिरियड थियो, मिन्स भएकै समय थियो, परमेश्वरको कार्यको लागि काम गर्न पर्ने, भवन तयारीको लागि माथि फुपूको भवनमा जान पर्ने थियो। तर पिता तपाईँ हुनुहुन्छ, यो समस्यामा त उठाइसक्नु भएको छ, म घरमा बसेर काम छैन, हजुरमा उत्साहित हुनुपर्छ भन्दै गएँ। त परमेश्वरले यति बलियो शरीर दिनुभएछ। ईश्वर करोड करोड धन्यवाद पिता। येशू मसीहको नाममा चिया खाएको गिलास पखाल्न नसक्ने शरीर भएको कुहिएको शरीरलाई मिन्स पिरियडमा नै
एकदम ढुङ्गा माटोको काम गर्न सक्ने, निहुरेर उठेर सबै थोक काम गर्न सक्ने बनाउनु भयो। त्यो दिनमा यति धेरै उत्साहित भए, पितालाई यति धेरै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा हरेक समस्याबाट यसरी नै उठाउनु भयो। 100 mg को औषधिले पनि हुँदैन भन्नुभएको थियो। 100 mg को औषधि मात्रै होइन, अहिले करोड mg को औषधि जो परमेश्वरको स्वर्गमा पाइने रहेछ। किनेर पनि नपाइने, खोजेर पनि नपाइने, परमेश्वर स्वयंले दिन पर्दो रहेछ। परमेश्वरको वचनद्वारा हरेक औषधिहरूलाई साइड लगाएर अहिले परमेश्वरको वचनद्वारा हिँड्न सक्ने, वचनलाई नै घोल्न सक्ने, खान सक्ने, पिउन सक्ने बनाउनु भएको छ। यो समयमा मेरो जीवनमा कुनै पनि दुःख कष्ट रोग व्याध नै छैन। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसी येशूको नाममा जुन दिनमा परमेश्वरमा रोगीग्रस्तको नौ अंगीकार गरेको दिनबाट मेरो जीवनबाट दुष्ट शैतान येशू मसीहमा हट भइसक्यो। जुन मेरो शरीरमा रुख बनाएर मलाई ऐजेरो झै एउटा रुखमा ऐजेरो टाँसिएर त्यो रुखले जराबाट दिएको पोषण तत्त्व पाउँदैन, नपाएको त्यो पाएको आफूले सञ्चित गरेको पोषण तत्त्व ऐजेरोले जसरी खाएको थियो, मेरो जीवनमा मेरो घर परिवारमा त्यो शैतानी ऐजेरोले त्यसरी नै खाइरहेको थियो। परमेश्वरले त्यही दिनमा नै मेरो जीवन रूपी रुखबाट त्यो ऐजेरोको रुख, दुष्ट शैतानी रुखलाई काटिदिनु भयो। त्यसै दिनबाट एकदमै आनन्द, हाँसी खुसी छु। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसी येशूको नाउँमा परमेश्वरको गवाई यति धेरै ठुलो छ। मेरो जीवनका गवाई हरेक क्षण परमेश्वरलाई करोड करोड धन्यवाद। जो मेरो दाइ संसारले बिदा गरिसकेको दाइ, एकदम हर कुरा हर ट्याग लगाएर संसारले पठाइसकेको दाइ आज नयाँ जीवन पाएर मोबाइलको माध्यमबाट अनलाइनमा भएर महिमा गरिरहनु भएको छ। उत्साहित हुनुहुन्छ परमेश्वर, धन्यवाद पिता। यसरी नै ओछ्यानमा परेका हरेक दुःख कष्टमा परेकाहरूलाई पिता परमेश्वर त्यसरी नै उत्साहित गराउनुहोस् पिता भनेर परमेश्वरसँग प्रार्थना गर्दछु। पितालाई धन्यवाद गर्छु। मसी येशूको नाउँमा परमेश्वरले दिनुभएको गवाई भनिदिनुहोस् है भनेर आज बिहान मात्रै आज एउटा गवाई मलाई सिन्धुपाल्चोकबाट सेयर गर्नुभएको थियो। उहाँले भनिदिनुहोस् भन्नुभएको थियो। पितालाई धन्यवाद गर्छु। मसी येशूको नाउँमा उहाँले यो लकडाउनको केही समय अगाडि ग्रहण गर्नुभएको रहेछ। जेठो सन्तान 12 वर्षको हुँदा उहाँलाई छोरीको एकदम चाहत, तर बच्चा जन्मदैन। हस्पिटलले भन्नुभएको रहेछ हरेक लामा झाँक्री यावत कुराहरूमा विश्वास गर्नुभएछ। खोला नाला नदी बोट बिरुवा सम्पूर्णलाई पुज्नु भएछ। कसैले एन्सर दिन सकेन। परमेश्वरमा आउनुभएछ, रणचङ्गाई गर्नुभयो, लकडाउन भयो, उहाँ सिन्धुपाल्चोक नै रहनुभयो। परमेश्वरमा उत्साहित भइराख्नुहुन्थ्यो, एकदम मोबाइलमा कनेक्सन भइराख्नुहुन्थ्यो। उहाँलाई परमेश्वरले आशिष दिनुभयो, गर्भमा बच्चा रह्यो, एकदम आनन्दको जीवन उहाँले खुसी भएर परमेश्वरमा महिमा नै गरिराख्नुभयो। हुँदाहुँदैको समय 9 महिनाको समय बितिसक्यो, एकदम ठिक छ, राम्रो छ भन्दै गर्दा अस्ति आजभन्दा 4 दिन अगाडिको डेट थियो उहाँको। 4 दिन होइन, पितालाई धन्यवाद, 1 हप्ता अगाडिको डेट थियो। जुन 2 दिन 3 दिन डेट कटिसकेछ म्याम। मेरो डेट त कटिसक्यो, बच्चा पनि एकदम ठुलो छ, जन्म नै सक्दैन भनेको छ, अपरेसन गर्न पर्छ भनेको छ, अरू समस्या पनि छ मेरो शरीरमा। अब म के गरौँ कसो गरौँ भनेर उहाँ एकदम चिन्तित हुनुहुन्थ्यो। परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्दै परमेश्वरले एकदमै वचनद्वारा उत्साहित पार्नुभयो। चङ्गाई परमेश्वरद्वारा नै भयो, उत्साहित रहनुभयो। मोबाइल राखेको 2-3 घण्टामा उहाँलाई बिमारले छोएछ। आफू हस्पिटलमा जानै नपरी घरमा नै परमेश्वरले सन्तान हातमा दिनुभएछ। सन्तान पनि छोरा थियो, छोरीको चाहत एकदम थियो। मैले भिडियो एक्सेप्ट पनि गरेको छैन, मलाई छोरी चाहिन्छ भनेर परमेश्वरमा मैले एकदमै मागिरहेको भन्नुभएको थियो। छोरी नै दिनुभएछ। परमेश्वर कति महान अनुग्रही। अस्ति पोखराको महिमामा गइयो, आज गए राति 12 बजे घरमा आइयो, सुतियो। बिहान अब 6 बजे उठ्नुपर्छ। उठेर घरको काम भएर फेरि महिमामा जान छ भनेर तयार हुँदै गर्दा तयार बिस्तारामा नै छु। मोबाइल कहाँ छ थाहा छैन, फोन आयो, पहिलो रिङ फोन बज्यो। पितालाई धन्यवाद म्याम, मेरो त यस्तो भयो नि, हिजो अस्ति म हजुरलाई फोन गर्न पाएको थिइनँ, गवाई सेयर गर्छु भनेको थिएँ। आज बुधबारको दिन, महिमाको दिन म्याम, लेखेर भए पनि स्टेजमा लगाएर दिनु होला है, मेरो यो गवाई सम्पूर्णलाई दबाई हुनेछ भनेर एकदमै उहाँले परमेश्वरले दिनुभएको एक महान उपहार हजुरहरू सम्पूर्ण लगायत म लगायत हजुरलाई सम्पूर्णमा यो उपहार पठाउनु भएको छ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसी येशूको नाममा पिता कति महान हुनुहुन्छ। संसारले असम्भव भनेकालाई आज सम्भव पारेर देखाउनु भयो। हरेक दुःख कष्टबाट जालमा पारेर नेल लगाउँदै जेल हालेका हामीहरूलाई आज हरेक परमेश्वरले हरेक नेललाई तोड्दै, हरेक त्यो दुष्ट शैतानी सोचलाई तोड्दै फेरि
दुष्ट शैतानले बन्द गरेको ढोका होइन, परमेश्वरले गेट नै खोलेर आज उज्यालो जीवन दिनुभएको छ। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा यहाँ कसैको प्रशंसा भइरहेको छैन। संसारमा जति पनि सृष्टिकर्ता परमेश्वर हजुर हामी सम्पूर्णलाई आमाको गर्भमा रचना गर्ने परमेश्वरको महिमा भइरहेको छ। परमेश्वरलाई मानिरहेका छौँ। जगतलाई बनाउने हुने ईश्वर शब्दद्वारा तयार गर्नुभयो, जगतलाई बनाउनु भयो। उज्यालो होस् भन्दा उज्यालो भयो, अँध्यारो होस् भन्दा अँध्यारो भयो। उहाँले सृष्टि वचनद्वारा गर्नुभएको छ भने हामी पनि वचनमा अडिग हुन आवश्यक छ। हजुर हाम्रो सम्पूर्णको बोलीमा सुधार गर्न सकेको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो वचनमा सुधार आएन भने जीवनमा सुधार हुँदैन। यो मेरो जीवनमा लागू भएको कुरा हो। यो त भयो, यो त भएन होइन। परमेश्वरले कहिल्यै पनि अड्कलमा पार्नु हुने छैन। दिनु भएको ईश्वरले फेरि दिनुहुन्छ। मेरो सन्तान, तिमीहरूलाई तिम्रो आमा बाबु दुधे बालकलाई आमाले छोड्लान्, तर मैले छोड्ने छैन। मेरो सन्तान, तिमी ढुक्क रहो, आनन्द रहो, जे पाएका कुरामा आनन्द रहो, मेरो प्रशंसा गर। बाँकी कुरा तिम्रो जीवनमा के को आवश्यकता छ दिनेवाला म छु भन्नुहुने, भनेर मात्र होइन, हजुर हामी सम्पूर्णको जीवनमा यो देखाउनु हुने परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा सम्पूर्णले विश्वास गर्नुहोला। मलाई भइसक्यो जसरी पहिले प्रार्थनामा माग्नुभयो, जे माग्नुभयो, यो मागेका कुरा त भइसक्यो। म ठिक छु, म तयार छु। जुन दिनबाट आत्मामा अङ्गीकार आउनेछ त्यही दिनबाट परमेश्वरले काम गर्नुहुनेछ। हिजो घुँडा दुखेको सन्चो पार्ने ईश्वरले आज गोलीगाँठा दुखेको पनि सन्चो पार्नुहुन्छ। खेत रोपेको दिनमा चामलको तयार हुँदैन हजुर। त्यो चामल तयार हुनको लागि मङ्सिर पर्खिनै पर्छ। त्यो समयमा त्यो खेतीबारीमा आएको घाँस झार जति पनि सुक्खा रहेको त्यो भूमिलाई मलजल गर्नै पर्छ। त्यति गर्यो भने परमेश्वरले एकदमै थामी नसक्ने गरी हजुरको बोरा, हजुरको जो गोदाम भरिएर पनि एकदम पोखिने गरी परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरमा भरोसा गर्नुहोला सम्पूर्णले भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा परमेश्वरले मेरो जीवनमा दिनुभएको ठुलो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको सम्पूर्णमा दिनुभएको परमेश्वरको गवाईले मेरो जीवनमा, मेरो घर परिवारमा सम्पूर्णमा दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। म येशूको नाउँमा हजुरहरूको सम्पूर्णबाट ओजेट गर्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा।